बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा रुसद्वारा युक्रेनमा आक्रमण पश्चात अन्तर्राष्ट्रिय तेल बजारमा भएको उथलपुथलले नेपाली अर्थतन्त्र पनि खतरामा, आयल निगम बेहालको अवस्थामा। अहिले भइरहेको जुन 5 अरब नोक्सानीमा अर्को झन्डै 4-5 अरब नोक्सानी थपिन्छ र महिनाकै 10-11 अरब नोक्सानीमा चाहिँ हामी जाने सम्भावना हामीले देखेका छौँ। मूल्य समायोजन नगरे अर्थतन्त्रमा चौतर्फी चाप पर्ने एक पूर्व अर्थ सचिवको चेतावनी। बजार मूल्य अनुसार नै बिक्री गर्नु बाहेक अर्को विकल्प छँदै छैन। त्यसको विकल्प चयन गर्यो भने अर्को विकल्पले दिने क्षति झन् गम्भीर छ के। तेल सँगसँगै अमेरिकी डलरको मूल्य पनि आकाशियो, त्यसले अर्थतन्त्र थप डगमगाउने चिन्ता। र रुसको आक्रमण केही थामिएपछि युक्रेनको सुमी सहरबाट गैर सैनिकहरू बाहिरिँदै। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। रुस गोलाबारी रोक्न तयार भएपछि मानिसहरूले घेराबन्दीमा रहेको युक्रेनी सहर सुमी छाड्न थालेका छन्। युक्रेनी अधिकारीहरूले बस र कारहरूका लस्करहरू रुसी सिमानाभन्दा थप टाढाको पोल्ताभा सहरको निम्ति निस्किएको जानकारी दिए। त्यसमा विदेशी विद्यार्थीहरू पनि छन्। राजधानी किएभ नजिकको इर्पिन नगरबाट पनि नागरिकहरूलाई बाहिर पठाइँदैछ, जहाँ पछिल्ला दिनहरूमा ठूलो लडाईँ भएका छन्। किएभबाट बीबीसीका जेम्स वाटरहाउस भन्छन्, कथित मानवीय करिडोरमा मानिसहरूलाई युद्धबाट जोगिन निस्किन दिन युद्धविराम घोषणा गरिएको छ, तर करिडोरको एक ठाउँमा रुसी फौजले युद्धविराम उल्लङ्घन गरी आक्रमण गरेको युक्रेनी अधिकारीहरूले बताएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले दक्षिणी शहर मारियोपोलतर्फ उद्धारको निम्ति सवारी साधनहरू पठाइएको जानकारी दिए, जहाँ करिब 1 हप्तादेखि बिजुली र पानीको आपूर्ति बन्द छ। संयुक्त राष्ट्रसङ्घले 2 हप्ताभन्दा कम समयभित्र युक्रेनबाट भाग्ने मानिसहरूको संख्या 20 लाख नाघेको जनाएको छ। राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी निकायका प्रमुख फिलिपो ग्रान्डीले युद्ध जारी रहेमा झनै खतरामा रहेका शरणार्थीहरूको दोस्रो लहरको निम्ति युरोपेली देशहरूले अब तयारी सुरु गर्नुपर्ने बताएका छन्। युक्रेन छाड्नेहरूमध्ये आधाभन्दा धेरै करिब 12 लाख मानिस पोल्यान्ड पुगेको त्यहाँका अधिकारीहरूले बताए। युक्रेनको सीमा नजिकै पोल्यान्डको एउटा रेल स्टेसनबाट बीबीसीकी मिसाल हुसैन भन्छन्, यीमध्ये कैयौं मानिसहरू सम्भवतः पोल्यान्ड वा पोल्यान्डको यो भागमा बस्ने छैनन्, त्यसैले उनीहरू रेलको टिकट खोजिरहेका छन्। पोल्यान्ड पुगेका मध्ये 40% तेस्रो देशतर्फ गएको अनुमान छ। अरूलाई भने साथी र परिवारका सदस्यले शरण दिएका छन्। पोल्यान्डको संसदले शरणार्थीलाई बस्न दिएका आफ्ना नागरिकलाई क्षतिपूर्ति दिने आपतकालीन कानूनबारे छलफल गरिरहेको छ। त्यसले युक्रेनीहरूलाई पोल्यान्डमा 18 महिनासम्म बस्न र काम गर्न अनि निःशुल्क शिक्षा र स्वास्थ्य सेवा दिने अनुमति प्रदान गर्नेछ। ब्रिटेनको इन्धन कम्पनी शेलले रुसको तेल र ग्यास व्यापारबाट आफू पूर्ण रूपमा अलग भएको घोषणा गरेको छ। उसले रुसमा रहेको आफ्नो सेवा केन्द्र तत्काल बन्द गर्नुका साथै कच्चा तेल किन्न रोक्ने बताएको छ। उसले रुसी ग्याससँगको सम्बन्ध पनि तोड्दैछ, तर त्यो जटिल हुने चेतावनी दिँदै उसले अन्य ऊर्जा आपूर्तिको निम्ति संक्रमणको समय लामो हुन सक्ने उल्लेख गरेको छ। शेलले गत साता निकै कम मूल्यमा रुसी कच्चा तेल खरिद गरेकोमा क्षमा मागेको छ, तर त्यसको विकल्प नरहेको भन्दै उक्त निर्णयको बचाउ गरेको छ। तपाईं बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। चीन, फ्रान्स र जर्मनीका नेताहरूले युक्रेनमा जारी युद्धबारे भर्चुअल बैठकमा छलफल गरेका छन्। वार्तामा चीनिया राष्ट्रपति सी जिनपिङले युक्रेन सङ्कट गम्भीर चिन्ताजनक रहेको टिप्पणी गरे। चीनले रुस र युक्रेनबीच छलफलको निम्ति आग्रह गरेको छ, तर उसले युक्रेनमाथि मस्कोको अतिक्रमणको आलोचना गर्न वा प्रतिबन्ध लगाउन अस्वीकार गरेको छ। भर्चुअल वार्तामा राष्ट्रपति सीले फ्रेन्च राष्ट्रपति एमानुएल मैक्रो र जर्मन चान्सलर ओलाफ सोल्जलाई प्रतिबन्धले विश्वको अर्थतन्त्रलाई तल झारिदिन सक्ने बताए। युक्रेनी सेनाले रुसी आक्रमणको गति निकै सुस्त भएको जनाएको छ। आक्रमणबारे पछिल्लो अध्यावधिक रिपोर्टमा उसले भनेको छ, रुसी फौज हतोत्साही बनेको छ र उसको लुटपाट र सैनिक कानूनको अवज्ञा बढिरहेको छ। गैर सैनिक नागरिकको हताहती चुनिँदैछ। सुमीमा रुसले गरेको तोप हमलामा सोमबार राति 20 जनाभन्दा धेरै मारिएको समाचारहरूमा जनाइएको छ। युक्रेनी रक्षा मन्त्रालयले खर्किभको बाहिरी इलाकामा भएको एउटा लडाईँमा रुसी सेनाका एक उच्च कमान्डर मारिएको जनाएको छ। मेजर जनरल भिटाली गरासिमोभ दोस्रो चेचेन युद्ध र सिरियामा रुसी हस्तक्षेपका एक अनुभवी सिपाही भएको बताइएको छ। मस्कोले त्यसबारे कुनै प्रतिक्रिया जनाएको छैन। र थाइल्यान्डले आफू कहाँ रोकिएका 7,000 भन्दा धेरै रुसी र युक्रेनी पर्यटकहरूको निम्ति प्रवेशाज्ञा अवधि लम्ब्याउने प्रस्ताव गरेको छ। उनीहरू युद्धका कारण या त घर फर्किन सकिरहेका छैनन् या फर्किन चाहिरहेका छैनन्। पैसा सकिएकाहरूलाई थाई सरकारले सहयोग गर्नेछ। डोमिनिक रिपब्लिक र इजिप्ट सहित विश्वका विभिन्न देशमा बिदा मनाइरहेका बेला युद्ध सुरु भएपछि हजारौं रुसी र युक्रेनी नागरिकहरू ती गन्तव्यहरूमै फँसेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साझा पखमा यहाँलाई स्वागत छ। युक्रेनमा रुसी अतिक्रमण पश्चात अन्तर्राष्ट्रिय बजारमा तेलको भाउ कीर्तिमान स्तरमा बढिरहँदा त्यसले नेपालको अर्थतन्त्र नै डामाडोल हुने खतरा विज्ञहरूले औल्याएका छन्। अचाक्री बढेको मूल्य अनुसार समायोजन नगरे धान्न नसकिने अनि समायोजन गरे उपभोक्ताको ढाड सेकिने अवस्था पैदा भएको अधिकारीहरूले बताएका छन्। रुस युक्रेन युद्धका कारण आपूर्तिमा अवरोध सिर्जना हुने त्रासले इन्धन बजार प्रभावित भएको हो। एसियाली बजारमा सोमबार तेलको मूल्य 13 वर्ष यताकै उच्च बिन्दुमा अर्थात् प्रति ब्यारल $139 पुग्यो। पश्चिमा देशहरूले रुसी तेलमाथि प्रतिबन्ध लगाए तेलको भाउ प्रति ब्यारल $300 पुग्न सक्ने मस्कोले मंगलबार चेतावनी दिएको छ। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय मूल्य चापका कारण नेपाल आयल निगमलाई कुन स्तरमा असर परिरहेको छ भनेर साथी गनी अन्सारीले निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईलाई सोधेका थिए। हामीलाई पनि यसको एकदमै प्रत्यक्ष असर परेको छ। नेपाल आयल निगमले जसरी अन्तर्राष्ट्रिय बजार मूल्य अनुरूप चाहिँ तेल खरिद गर्दै आएको छ भने यसमा पछिल्लो समय अब अहिले जुन यहाँले भन्नुभयो $140 पनि पुग्यो एकै दिन, अनि फेरि $120 देखि $140 को बीचमा जुन अहिले मूल्य रहिरहेछ यो मूल्य त हामीलाई आउनै बाँकी छ। यो भन्दा अगाडिको झन्डै $95 देखि $100 को मूल्य मात्रै अहिले हामीलाई आएको हो। $95 देखि $100 को मूल्यको कारणबाट अहिले हामी मासिक 5 अरबको नोक्सानीमा अहिले हामी छौँ। यसलाई नै हामीले म्यानेज गर्नै हामीलाई एउटा चुनौती भएको अवस्थामा थप अरू चुनौती यसमा चाहिँ थपिने देखिया छ। र अब चाहिँ करिब जस्तो मानिलिउँ $120 कै औसत मूल्य अब हामीलाई अर्को नयाँ प्राइसमा आयो भने हामीमा अहिले भइरहेको जुन 5 अरब नोक्सानीमा अर्को झन्डै 4-5 अरब नोक्सानी थपिन्छ र महिनाकै 10-11 अरब नोक्सानीमा चाहिँ हामी जाने सम्भावना हामीले देखेका छौँ। अब यस्तो परिस्थितिमा यो पेट्रोलियम पदार्थ यसरी नै चाहिँ अब आयात गरेर यसरी नै खपत गरिरहँदाखेरि के हामीले जति मूल्य बढ्दै आउँछ त्यो अनुसार मूल्य बढाउँदै लिएर जानु पर्यो। होइन भने चाहिँ यो अब खर्च कटौती तेलको चाहिँ यो खपतै कटौती गर्ने हो कि यसको विकल्प नसोचिकन चाहिँ अब हामी यहाँले जुन भन्नुभयो $300 पुग्न सक्छ भन्दाखेरि त त्यो त किनेर त हामी बेचेर व्यवस्थापन गर्नै चाहिँ एकदमै असम्भव जस्तो हामी देख्दछौँ। $300 पुग्यो भने त अहिले यहाँहरूले चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ? अब अहिले हामीले चाहिँ केही चाहिँ मूल्य समायोजन गरेका छौँ। जस्तो भनौँ न नेपाली उपभोक्ता र यहाँको चाहिँ जति पनि सञ्चारकर्मीहरू हुनुहुन्छ, जति पनि प्रबुद्ध वर्गहरू हुन्छ, उपभोक्ता वर्ग सबैले अलिकति अन्तर्राष्ट्रिय परिस्थिति पनि बुझिदिनु भएको छ र नेपाल आयल निगमले चाहिँ सानो सानो अंशमा भए पनि मूल्य समायोजन गरिरहेको छ। हालाकि यो चाहिँ पर्याप्त छैन। हामी 15 दिनमा $2.5 अरब नोक्सान भनेको दिनको 17-18 करोडको चाहिँ नोक्सानीमा हामी रहेको अवस्था छ। अनि अब हामीले अहिले यसलाई चाहिँ कसरी म्यानेज केही मूल्य समायोजन गरेका छौँ। केही मूल्य स्थिरीकरण कोषबाट हिजो भर्खर मात्रै मूल्य स्थिरीकरण कोषको चाहिँ सञ्चालक समितिको बैठकबाट हामीलाई चाहिँ $4.25 करोड प्राप्त भयो, जुन चाहिँ नेपाल आयल निगमले विगतमा त्यो फन्डमा पैसा राखेको थियो। त्यो फन्डबाटै हामीलाई चाहिँ $4.25 करोड चाहिँ इन्डियन अइललाई आजको मितिमा आज 8 तारिकमा आज हामीले चाहिँ भुक्तानी गर्नुपर्ने थियो र अस्ति हामीले सञ्चालक समितिको मूल्य स्थिरीकरण कोषको सञ्चालक समितिको बैठकबाट $4.25 करोड लियौँ नपुग भक्कम कोष। अब मूल्य स्थिरीकरण कोषमा यो 4 अरब दिइसकेपछि अब अरू 3-4 अरब मात्रै बाँकी रहने कुरो छ। त्यो अर्को एकपटक दिन पनि पुग्दैन। अब भोलिका दिनमा परिस्थिति कस्तो हुँदै जान्छ त्यो अनुरूप चाहिँ एकदमै अलिकति कठिन र एकदम अप्ठ्यारा र अप्रिय निर्णय पनि लिँदै जानुपर्ने बाध्यात्मक अवस्थामा नेपाल आयल निगम रहेको छ। त्यो भनेको अझ बढ्न सक्छ अन्तर्राष्ट्रिय बजारको मूल्य अनुसार भन्न खोज्नु भएको हो? हजुर हजुर। अब यही हिसाबले चाहिँ यदि मागे जति नै सबै तेल दिइरहन सक्ने अवस्थामा हामी रहने हो भने त हामीलाई पर्दै गएको मूल्य त हामीले कि पासन गर्दै लिएर जानु पर्यो। नत्र भने त तेल किन्ने पैसा चाहियो। तेल किन्ने पैसा कुनै स्रोतबाट आउने भए अथवा ऋणै लिएर कुनै स्रोतबाट नेपाल सरकारले कतैबाट उपलब्ध हुने भयो नि हामीले मूल्य चाहिँ सानो सानो अंशमा मात्रै गर्नुपर्ने हुन्छ। होइन अब यो मूल्यबाट बेचेरै तपाईँहरू चाहिँ तेल किन्ने खालको वातावरण मिलाउनुहोस् भन्ने अथवा हामीले यसरी नै गर्नुपर्ने भयो भने त अब ठुलो ठुलो अंशमा पनि मूल्य समायोजन गरेर भए पनि आपूर्ति व्यवस्था चाहिँ सहज बनाइराख्न सक्नु पर्यो। यही अप्ठ्यारो बिचमा हामी छौँ अहिले। अब एउटा कुरा, मार्च 1 को $95 प्रति ब्यारेलमा किनेको अहिले जुन मूल्य छ पक्कै मार्च 16 मा त्यही मूल्य अहिलेको अवस्था हेर्दाखेरि देखिँदैन। त्यो भनेपछि अहिलेको जुन मूल्यमा बेचिरहेका छौँ त्यसमा अनुमानित कति जति बढ्न सक्ने देखिन्छ? यसो परिदृश्यको मैले कुरा गरेँ।
होइन अब यो ठ्याक्कै यति बढ्न सक्छ भनेर त नभनौँ। जस्तो अहिले हामीलाई चाहिँ पेट्रोलमा अहिले नै हामीलाई प्रति लिटर 16 रुपियाँ नोक्सान छ, डिजलमा हामीलाई 11 रुपियाँ प्रति लिटर नोक्सान छ र एलपिजीमा 665 रुपियाँ प्रति लिटर अहिले नै नोक्सान छ भने हवा इन्धन र मोटरतेलमा केही नाफा छ। त्यसले चाहिँ तर समग्रमा त्यो नाफा घाटा सबै मिलाउँदा 15 दिनमा हामी अढाई अहिले नै नोक्सानमा छौँ। 165-66 अहिले नै हाम्रो लागत छ पेट्रोलमा। अब यसमा अरू चाहिँ 10-15 रुपियाँ बढ्दाखेरि त त्यो त तपाईँको त अरू चाहिँ 170-80 रुपियाँ पर्ने चाहिँ हामीले देखाएको छौँ। सधैँभरि यो परिस्थिति नरहन पनि सक्छ होइन, रहँदैन पनि। यो अलिकति अस्थायी प्रकृतिको, त्यही भएर यो अलि अस्थायी किसिमको र अप्राकृतिक हिसाबले चाहिँ मूल्य बढ्दै गएकोमा चाहिँ अब यदि एनओसीसँग भनौँ न खरबौँ पैसा हामीसँग एउटा स्थिरीकरण कोषमा हुन्थ्यो भने हामी एब्जर्भ गर्न सक्थ्यौँ होला यो यस्ता खालका अवस्थाहरूलाई। तर अहिले हामीसँग सबै पैसा सकिसकेको अवस्था छ। हामी खालि त्यो जुन तेल लिएर आयो त्यही तेल लिएर आएर बेचेको पैसाले फेरि तेल किन्नुपर्ने चाहिँ एउटा चाहिँ परिस्थितिबाट हामी गुज्रेको हुनाले चाहिँ अब के गर्ने त भन्ने एउटा प्रश्न चाहिँ जहिले पनि उठ्छ। उनी थिए नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराई साथी गनी अन्सारीसँग कुरा गर्दै। यसै विषयमा साथी गनी अन्सारीले नै पूर्व अर्थ सचिव रामेश्वर खनाललाई सम्पर्क गरी अहिलेको परिस्थितिमा नेपालका सामु कस्ता विकल्प छन् भनेर सोधेका थिए। पहिला कुरा त यसलाई व्याख्या गरौँ होइन। हामी चाहिँ क्याच 22 को अवस्थामा छौँ। क्याच 22 भनेको के हो भने मूल्य राहत दिनको निमित्त उपभोक्तालाई ज्यादै मर्का नपरोस्। अब पेट्रोलियम पदार्थको उपयोग चाहिँ आर्थिक गतिविधि विस्तार गर्नको लागि पनि हुन्छ, त्यसलाई पनि राहत पुगोस् भनेर हामीले राजस्वका दरहरू घटाएर पेट्रोलियम पदार्थको मूल्य कम गर्ने प्रयत्न गर्ने हो भने त्यसले हाम्रो आयातमा चाप पर्छ। के भने उपभोक्ता बढ्छ सस्तो भएपछि होइन। हामीसँग अहिले विदेशी मुद्राको स्थिति कमजोर हुँदै गइरहेको छ, भुक्तानी सन्तुलन चाहिँ अब ऋणात्मक छ। त्यसै गरी अब सरकारको राजस्व पनि माघ महिनापछि वृद्धि चाहिँ सन्तोषजनक छैन। यो सन्दर्भमा हामीले राजस्व कम गरेर मूल्य राहत दिने प्रयत्न गरौँ भने हामीलाई एक किसिमको आर्थिक क्षति हुन्छ, त्यो ठुलै आर्थिक क्षति हुन्छ। अर्कोतिर गएर होइन यो राजस्वका दर कम नगर्ने, अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार नै पेट्रोलियम पदार्थको मूल्य कायम गर्ने भन्ने हो भने त्यसले महँगाईको मार पर्ने, त्यसपछि गएर उद्योगहरूको उत्पादनको लागत पनि बढ्ने, त्यो अर्को किसिमको आर्थिक मार हो। यो भनेको चाहिँ क्याच 22। एकातिर चाहिँ आर्थिक मार कम गर्न खोज्यो भने अर्कोतिरबाट आर्थिक मार पर्ने, अर्कोतिरको आर्थिक मार कम गर्न खोज्यो भने यतातिरको आर्थिक मार पर्ने। त्यही भएर हामी यो क्याच 22 को अवस्थाबाट मुक्त हुन जुन समाधान निकाल्नुपर्ने कुरा छ, त्यो समाधान भनेको राजस्व घटाउने भन्दा पनि हाम्रो आन्तरिक ऊर्जा उपयोगको प्रवृत्तिमा यो बेलामा चाहिँ परिवर्तन गर्नुपर्छ। अब त्यो परिवर्तन चाहिँ 1 दिन 2 दिनमा सम्भव त छैन। त्यो भनेको कस्तो परिवर्तन? त्यो भनेको अहिले जुन किसिमले तपाईँको ऊर्जा उत्पादन भएको छ तर उपभोग गर्ने क्षेत्रहरूमा हाम्रो हाइड्रो पावर पुग्न सकेको छैन, प्रसारण लाइन नभएको हुनाले कतिपय ठाउँमा उत्पादन गरिएको बिजुली खेर गइरहेको छ। प्रसारण लाइनको ठुलो बोटलनेक छ। प्रसारण लाइनमा हामीले मेहनत गर्यौँ भने 5-6 महिना 8 महिनाको अवधिमा पनि त्यस्तो बोटलनेक चाहिँ क्लियर गर्न सक्छौँ होइन। त्यसको निमित्त सब स्टेसन समयमा बनाउनु दिनु पर्यो। अहिले ठाउँ ठाउँमा सब स्टेसन बनाउनुको निमित्त पनि सामुदायिक अवरोध, राजनीतिक नेतृत्वको सहयोग नहुने होइन, ठेकेदारले समयमा काम नगर्ने, विलम्ब भइरहेको तपाईँले मिडियामा बुझ्नु हो भने थुप्रै देखिन्छ। हामीले यो प्रसारण लाइन तीव्र गतिले विस्तार गर्ने हो भने अहिले भइरहेको आन्तरिक ऊर्जा उत्पादनले पनि एक हदसम्म उद्योगलाई जुन किसिमले पेट्रोलियम पदार्थको मूल्य बढेका कारणले मर्का पर्छ, त्यसै गरी अब आम नागरिकलाई पनि विद्युतीय सवारी साधनमा लैजान सकियो भने उनीहरूलाई जुन पेट्रोलियम पदार्थले पर्ने मर्का थियो त्यसलाई कम गर्न सकिन्छ। त्यो चाहिँ अलि दीर्घकालीन देखियो। दीर्घकालीन होइन, तपाईँको अब चार्जिङ स्टेसन व्यापक रूपमा गर्ने भनेको 2 महिना 3 महिनामा हुने कुरा हो कि। चार्जिङ स्टेसन त किनेर ल्याएर जोड्ने न हो। मुलुकको सुरक्षा भयो भने युद्ध लड्दाखेरि जसरी तपाईँको चाहिँ गोदाममा थुनेर राखेका हतियार निकालेर मानिसहरू त्यसलाई पुछपाछ गरेर भरि तपाईँको युद्धमा जानमा जान्छ, तीव्र गतिमा जान्छ नि होइन युद्ध स्तरमा। भनेको चाहिँ त्योभन्दा पनि सजिलो छ अहिले तपाईँको प्रसारण लाइनको हकमा र चार्जिङ स्टेसनको हकमा त रेडिमेड सामान किनेर ल्याएर आएर जोड्ने मात्रै हो। पेट्रोलियम पदार्थको मूल्य अब तत्काल घट्ने सम्भावना देखिएको छैन, किनभने अब पश्चिमा मुलुकहरूले रुसको पेट्रोलियम पदार्थको निर्यातलाई पुरै हामी स्वीकार नगर्ने भन्ने दृष्टिकोणमा गइरहेका छन्। र अहिले तपाईँले पनि बिबिसीमै पढ्नु हेर्नुभयो भने पनि बिबिसीकै समाचारमा भने सरकारले, अमेरिकी सरकारले, बेलायत सरकारले, युरोपियन युनियनले पेट्रोलियम पदार्थको नाकाबन्दी नलगाएको भए पनि बजारले रुसबाट चाहिँ किन्न डराइरहेको छ। अनि रुसी निर्भरता कम गर्दै जाने भने उनीहरूले नीति लिएको देखिन्छ। नीति त लिएकै छन्, तर प्राइभेट कम्पनीले पनि रसियन सप्लायरसँग किन्यो भने भोलि गएर कहीँ गएर फेरि रुसी कम्पनीसँग कारोबार गरिरहेको थियो भनेर म पनि ब्ल्याक लिस्टमा पर्छु कि कालो लिस्टमा पर्छु कि भन्ने डरले युरोपियन युनियन र अमेरिकनले कुनै किसिमको निषेध नगर्दै पनि स्याङ्सन नलगाउँदा पनि उनीहरूले किन्न डराइरहेको किनेको छैन। त्यो नकिन्ने बित्तिकै तपाईँको अरू स्रोतबाट पेट्रोलियम पदार्थको आपूर्ति भएन भने, खास गरी भेनेजुएलाबाट, नाइजेरियाबाट र गल्फ कन्ट्रीबाट उत्पादन वृद्धि गरेर बजारमा आएन भने त स्वाभाविक रूपमा मूल्य आगामी केही महिनासम्म त बढ्छ होइन। आयल निगमले केसम्मको
छलफलमा कुरा राखेको छ भने कि अब जति मूल्यमा किन्यो त्यही अनुसार समायोजन गर्दै बेच्ने विकल्प हामीसँग रह्यो, अथवा तत्कालको लागि यो सङ्कटलाई सम्बोधन गर्नु पर्यो भने जुन अत्यावश्यक क्षेत्रहरू छन् तिनीहरूलाई मात्र दिएर जसलाई चाहिँ नदिँदा पनि ठुलै क्षति हुँदैन त्यस्तालाई नदिएर पनि केही समय जान सकिन्छ कि भन्ने विकल्प पनि अघि सारेको भन्ने कुरा छ। यसमा के भन्नुहुन्छ? त्यो विकल्प ठिक होइन। हेर्नुहोस्, त्यो गर्ने बित्तिकै तपाईँ हामीले नाकाबन्दीको अवस्थामा पेट्रोलियम पदार्थको बजारमा जुन विचलन विकृति देखिएको त्यो सम्झनु पर्ने हुन्छ। त्यो भनेको के हो भने पेट्रोलियम पदार्थमा मिसावट गरेर धेरै मानिसको त्यो बेलामा गाडी पनि बिग्रियो, उद्योगहरूको पावर जेनेरेटिङ प्लान्ट पनि बिग्रियो होइन। मिसावट चाहिँ व्यापक रूपमा भयो र कुनै क्षेत्रमा सर्टेज हुने बित्तिकै जस्तै उद्योगको लागि चाहिँ नियमित आपूर्ति गर्ने, घरमा खाना पकाउने ग्यास पनि नियमित आपूर्ति गर्ने अरू क्षेत्रमा खास गरी निजी सभा सञ्चालनको निमित्त तेल दिन्न भन्ने बित्तिकै त्यो जुन क्षेत्रले पाएको हुन्छ उसले त्यहाँ उपयोग नगरेर त्यसलाई बचाएर अनि कालो बजारीमा निजी सवारी साधन धनीहरूलाई बेच्छन्। त्यसले चाहिँ बजारमा विकृति लिएर आउँछ। हामीसँग नेपाल सरकारसँग राष्ट्रको स्रोत एकदम बलियो भइदिएको भए पेट्रोलियम पदार्थमा लागेको कर पनि घटाउन सकिन्थ्यो होला, अथवा कर नघटाए पनि केही समयको निमित्त विगतमा ऋण दिए जस्तै नेपाल आर्मीलाई ऋण दिएर महँगोमा किने पनि सस्तोमा बेच्ने सामर्थ्य बनाइराख्न सकिन्थ्यो होला। तर त्यो अहिले सम्भावना छैन। विदेशी मुद्रा भुक्तानी सन्तुलन पनि सकारात्मक छैन, सरकारको आर्थिक स्थिति पनि सकारात्मक छैन भन्ने सन्दर्भमा त हामीले बजार मूल्य अनुसार नै बिक्री गर्नु बाहेक अर्को विकल्प छँदै छैन। त्यसका विकल्प चयन गर्यो भने अर्को विकल्पले दिने क्षति झन् गम्भीर छ क्या। त्यही भएर हामी त के भनिरहेको चाहिँ यो मूल्यलाई सहज तरिकाले लागत मूल्य अनुसार नै बजारमा बेच्ने, बरु नेपाल आयल निगमले 1 पैसा पनि नाफा नराखिकरी बेच्ने विकल्पमा गयो भने त्यसले पार्ने प्रभाव चाहिँ बरु कम हुन्छ। उनी थिए पूर्व अर्थ सचिव रामेश्वर खनाल, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अर्को प्रसङ्ग। रुसले युक्रेनमा गरेको युद्धका कारण तेलको भाउ सँगसँगै अमेरिकी डलरको पनि मूल्य उकालो लागेको छ। अमेरिकी डलरको तुलनामा नेपाली मुद्रा हालसम्मकै कमजोर अवस्थामा पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार मंगलबार 1 अमेरिकी डलरको विनिमय दर 123.44 रुपियाँ तोकिएको थियो, जुन हालसम्मकै उच्च हो। नेपाली मुद्रा अवमूल्यन हुँदा के प्रभाव पर्छ चर्चा गर्दैछन् साथी सञ्जीव गिरी। यसअघि 2077 वैशाखमा नेपाली मुद्राको तुलनामा डलरको भाउ सर्वाधिक 123.24 रुपियाँ पुगेको थियो। हाल रुस र युक्रेन बीच चलिरहेको युद्ध र त्यो तत्काल साम्य हुने अवस्था नदेखिएको अवस्थामा अन्तर्राष्ट्रिय स्तरमै लगानीकर्ताहरूबीच अनिश्चितता छाएको र उनीहरूले सुरक्षित क्षेत्रमा लगानी गर्न चाहेका कारण अमेरिकी मुद्रा बलियो हुन गएको अधिकारीहरू बताउँछन्। साथै नेपाली मुद्रासँग स्थिर विनिमय दर रहेको भारतीय रुपियाँ विदेशी लगानीकर्ताहरूले भारतबाट लगानी फिर्ता लग्न सुरु गरेकाले प्रभावित भएका कारण पनि नेपाली रुपियाँमा चाप परेको बताउँदै त्यसको प्रभावबारे नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुडाकर भट्ट भन्छन्। हामीले जुन सामानहरू वस्तुहरू आयात गर्दा त्यसको भुक्तानी गर्नुपर्छ, नेपाली मुद्रामा त्यो बढ्ने त यसले देखाइहाल्यो। त्यो सँगसँगै अन्तर्राष्ट्रिय स्तरमै जुन किसिमको मुद्रास्फीतिको दबाव बढिरहेको छ। अर्को पक्ष के पनि छ भन्दा हामीले कतिपय सेवा शीर्षक अन्तर्गतका बाहिरका अब्लिगेसनहरू हुन्छन्, जस्तो भोलि ऋणको ब्याज तिर्नुपर्ने। त्यसैले यसले हाम्रो वस्तु व्यापारमा मात्र नभइकन सेवा व्यापारमा पनि जुन हामी घाटाको अवस्थामा छौँ पछिल्लो समय दुवैतिर यसले असर पार्ने देखिन्छ। यस्तो अवस्थामा केन्द्रीय ब्याङ्कले आयात नियन्त्रण गर्न सक्ने सम्भावना रहने अर्थविद केशव आचार्य बताउँछन्। तर त्यसो गर्दा आयातको परिमाण कम गर्न सकिने भए पनि मूल्य भने बढी नै खर्चिनुपर्ने अवस्था रहन्छ। केन्द्रीय ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार नेपालसँग 6.6 महिना वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी मुद्रा सञ्चित छ, जुन सरकारी लक्ष्यभन्दा कम हो। यो अवस्था नेपालको अर्थतन्त्रका लागि कतिको जोखिमयुक्त हो त? अर्थविद केशव आचार्य। अत्यावश्यक आयात हामीले लिनै पर्ने अवस्थाले गर्दाखेरि एकचोटि चाहिँ एकदमै सोच्नुपर्छ। सामान्य एउटा तपाईँले अहिले अमेरिकाको अर्थशास्त्रीले सोध्नु हो भने नेपाल एकदम सुरक्षित रहेछ, 6 महिना धान्न पुग्ने भनेर भन्छ। नेपाल आयल निगमले भारतको आयल कर्पोरेसनलाई महिनाको 2 चोटि भुक्तानी गर्छ। एकचोटि भुक्तानी गर्ने बेला आयो भने बजारमा तरलताको हाहाकार मचिन्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ सावधान, सजग, सचेत, होसियार हुने पर्ने बेलामा चाहिँ हामी पुगेका छौँ। नेपालको मुद्रा अवमूल्यन भइरहेको र विदेशी सञ्चित पनि घटेका बेला चालु आर्थिक वर्षको पहिलो 6 महिनामा विदेशी मुद्राको मुख्य स्रोतमध्ये एक विप्रेषण पनि घटेको छ। त्यस्तै महामारीका कारण विदेशी मुद्राको अर्को स्रोत पर्यटन क्षेत्र पनि प्रभावित रहेकाले चुनौती झन थपिएको अधिकारीहरू बताउँछन्। सञ्जीव गिरी, BBC, काठमाडौँ।
अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथी सृजना श्रेष्ठ र स्वेच्छा राउत। आज अन्तर्राष्ट्रिय महिला दिवस। नेपालमा महिला सशक्तिकरणका लागि थप के कस्ता कदम चाल्न आवश्यक देखिन्छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। प्राप्त जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौं। फेसबुकमा गीता भण्डारी लेख्छिन्, महिलालाई जिम्मेवार, आत्मविश्वासी, निर्णय लिन सक्ने, आत्मनिर्भर, नैतिक बनाउने कार्यक्रम चाहिन्छ। इन्दु सापकोटाको भनाइ छ, नारामा मात्र सीमित नभई सधैँ हक अधिकार कार्यान्वयनमा आओस्। म त भन्छु आरक्षण र कोटा बन्द गरौं, पुरुष सरह उच्च शिर बनाएर हिँड्न पाऊँ। सुशीला बस्नेतको धारणा छ, पहिले त महिला सशक्तिकरणको कुरा गर्नेहरूको परिवारमै व्यवहार परिवर्तन हुन जरुरी छ। महिलाद्वारा महिलामाथि हुने हिंसा रोक्नु पर्यो। कोटा दिएर मात्र हुँदैन, निर्णय गर्ने अधिकार पनि हुनु पर्यो। संगीता खनाल लेख्छिन्, छोरा र छोरीलाई हुर्काउने विभेदपूर्ण तरिकाको साटो समानताको भाव जरुरी छ। जीविकोपार्जन र आय आर्जनमा महिलाको पहुँच स्थापित हुनुपर्छ। आत्मनिर्भर बन्न सके धेरै समस्या समाधान हुने रहेछ। सबिना खत्रीको मत छ, नेपालका कतिपय ठाउँमा महिला अझै घरभित्रै सीमित छन्। सरकारले सहभागितामूलक कार्यक्रम मार्फत हौसला बढाउन जरुरी छ। सुशीला सिलवाल लेख्छिन्, सही प्रयोग गर्ने हो भने पुरुषको भन्दा महिलाकै हक अधिकार बढी छ। सम्पूर्ण नारी एकजुट भएर अघि बढौं। सलिना भुसालले भने असन्तुष्टिपूर्ण प्रतिक्रिया जनाएकी छन्। वर्षैभरि बोल्दा नसुन्ने आज एक दिनको आवाजले के गर्ला र? पुष्पा शर्माको भनाइ छ, जब प्रत्येक घर, गल्ली, टोल, समाज, गाउँ सहरबाट महिला विरुद्धको विभेद अन्त्य हुन्छ, तब नारी दिवस कुर्नु पर्दैन। कल्पना चापागाई लेख्छिन्, हामीलाई नारी होइन मानवको रूपमा मात्र हेरिदिए पुग्छ। अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। युक्रेनको पूर्वी सहर सुमीबाट गैरसैनिक नागरिकहरूलाई सुरक्षित स्थानमा जानका निम्ति मानवीय करिडर खुला गरिएको छ। राष्ट्रसङ्घका अनुसार 2 हप्ताभन्दा कम समयभित्र युक्रेन छाड्नेको संख्या 20 लाख नागेको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट। सुमी रुसी फौजको गोलाबारीमा परेको सहर हो। स्थानीय गभर्नर दिमित्रो सिभिट्सका अनुसार मानवीय करिडोर खुला गरिएपछि सवारी साधनहरूका लस्करहरू पोल्तोभातर्फ लागेका छन्। रुसी फौजले युद्धविराम उल्लङ्घन गरेको एउटा घटनाका बीच पनि गैर सैनिक नागरिकहरू बाहिरिरहेको युक्रेनी अधिकारीहरूको भनाइ छ। राजधानी कियव नजिकैको इर्पिन नगरबाट पनि मानिसहरू निस्किरहेका छन्। दुवै पक्षबीच गैर सैनिक नागरिकलाई सुरक्षित स्थानतर्फ जान दिने सहमति अनुसार मानवीय करिडर खुला गरिएको हो। तर युक्रेनी अधिकारीहरूले घेराबन्दीमा परेको दक्षिणी सहर मारियोपोलबाट निस्किने बाटोमा रुसले गोलाबारी गरिरहेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घले शरणार्थीको रूपमा युक्रेन छाड्नेहरूको संख्या अहिलेसम्म 20 लाख नाघेको जनाएको छ। त्यस्तै युक्रेनमा 1200 भन्दा धेरै गैर सैनिक नागरिक हताहत भएको उसको तथ्याङ्क छ, जसमध्ये 400 जना भन्दा धेरै मारिएका र 800 भन्दा धेरै घाइते भएका छन्। राष्ट्रसङ्घीय मानवाधिकार उच्चायुक्तकी प्रवक्ता लिज थ्रोसेलले हताहत हुनेको संख्या निकै धेरै हुन सक्ने उल्लेख गरिन्। प्रसङ्ग अझ युक्रेनकै। युक्रेनको राजधानी कियवमा छन् बीबीसीका संवाददाता जेरेमी बावेन। त्यहाँको युद्ध अवस्थाबारे वर्णन गर्दै उनले पठाएको सामग्री प्रस्तुत गर्दैछिन् सृजना श्रेष्ठ। मैले यो लेखिरहँदा राजधानी कियवको केन्द्र र यसका धेरै उपनगरहरू अछुतै छन्। साइरन र चेतावनीहरू भने बारम्बार आइरहन्छन्। यहाँका हरेक व्यक्तिलाई थाहा छ यो अवस्थामा जुनसुकै बेला परिवर्तन हुन सक्छ। त्यस्तो परिवर्तन तपाईले यो सामग्री पढ्दै गर्दा पनि हुन सक्छ। हामीलाई थाहा भएसम्म खार्किव, मारियोपोल र पूर्वका अन्य शहरहरूमा धेरै मानिसहरू हताहत भएका छन्। एउटा भिडियोमा खार्किवको स्थानीय सरकारको भवन छेदविच्छेद भएको देखाइएको थियो। सायद रुसी राष्ट्रपति पुटिन कियवलाई सन्देश पठाइरहेको हुन सक्छन्, पूर्वतिर हेर किनकि तिमीले पनि त्यस्तै बेहोर्नु पर्ने हुन सक्छ। रुसीहरू सामेल भएका र मैले देखेका अन्य युद्धका आधारमा मेरो निराशाजनक निष्कर्ष के हो भने यो अझै खराब बन्न सक्छ। सन् 1990 को दशकमा रुसी गणतन्त्र चेचन्याले विद्रोह गर्दा रुसी सेनाले ग्रोजनीमा पुर्याएको र सन् 2015 मा पुटिनले हस्तक्षेप गरेदेखि सिरियामा पुगेको क्षति बराबरको आदेश अहिलेसम्म पुटिनले दिएका छैनन्। मैले सन् 1994-95 को शीतकालीन मौसममा चेचन्या युद्ध सुरु हुँदादेखि त्यसबारे समाचार सम्प्रेषण गरेको थिए। युक्रेनमा जस्तै त्यसबेला पनि स्थलगत कारबाहीमा रुसी सेनाले गम्भीर गल्तीहरू गरेका थिए। युक्रेनमा रुसी सेनाले प्रतिरोधको सामना गरिरहेका छन्। एक दिन बारम्बार हवाई हमलाले प्रभावित भएका बेला म चेचन प्रतिरोधको केन्द्र मिनुत्का
स्क्वायरमा थिए। शहरको सम्पूर्ण मुख्य मार्ग क्षेप्यास्त्र प्रहारबाट प्रभावित भयो र धुवाँ तथा आगोले ढाक्यो। जमिन हल्लिरहेको थियो। वर्षौंको युद्ध सम्बन्धी रिपोर्टिङका क्रममा मैले देखेको सबैभन्दा विध्वंसक क्षेत्र भनेको सिरिया हो। बशर अल असदको सत्तालाई बचाउन सिरियामा हस्तक्षेप गर्ने पुटिनको निर्णय रुसलाई विश्वशक्तिमा पुनर्स्थापित गर्ने तर्कको एउटा ठूलो कदम थियो। त्यहाँ रुसी गोला बारुदको निर्दयी प्रयोगबाट विद्रोही विरुद्ध सत्ताका लागि निकै महत्वपूर्ण दुईवटा निर्णायक विजय प्राप्त भयो। पूर्वी एलेप्पो नियन्त्रणमा आएको केही सातापछि कैयौं माइलसम्म विध्वंस मात्रै देखिन्थ्यो। 2018मा त्यस क्षेत्रका विद्रोही आत्मसमर्पण दमस्कसका लागि लडाईँको अन्त्य थियो। रुस सन् 2015मा युद्धमा प्रवेश गरेपछि लामो युद्ध निर्णायक रूपमा असद शासनको पक्षमा परिणत भयो। कियेभमा सबैको मस्तिष्कमा अहिले उठेको एउटै प्रश्न के हो भने रुसीहरूले खार्किभ, मारियोपोल र बाँकी क्षेत्रको जस्तो नभई चेचन्या र सिरियाको जस्तो पनि गर्लान् कि नगर्लान्? के पुटिन पुनः युक्रेन प्राप्त गर्न उसलाई नष्ट गर्न तयार होलान्? पहिलेका उदाहरणहरूले के देखाउँछन् भने रुसी सेनाले आफ्नो स्थल सेनाको कमजोरीहरूको क्षतिपूर्ति ठूला तोपहरूबाट गर्न सक्छ, तर युक्रेनीहरू त्यहाँ त्यस्तो नहोस् भनेर प्रार्थना गरिरहेका छन्। आज मंगलबार सकारात्मक सन्देश दिने सामग्रीहरूको श्रृंखला विकल्प अन्तर्गत प्रस्तुत छ यो रिपोर्ट। आफ्नो दुःख नजोरेर हामीले आम्दानी लिन चाहिँ 4-5 लाख रुपियाँ त आउँछ वर्ष। च्याउबाट मात्रै आउँछ अनि आलुको चिप्सबाट त्यही हो, अब वर्षमा 1.5-2 लाख रुपियाँ आउँछ। बिहान साँझ भनौँ न, अब घरतिर जति सक्दो टाइम आफूलाई फ्री हुन्छ त्यति चाहिँ दिइरा हुन्छ। बाँकेको नेपालगञ्जकी आशा सार्की पेशाले स्वास्थ्य कर्मी हुन्। आफ्नो पेशासँगै बाँकेमा उनी एक सफल उद्यमीको परिचय समेत बनाएर उदाहरणीय बनेकी छन्। मूल पेशामा बाहेक उनको समय च्याउ खेती लगायत अर्ग्यानिक उत्पादनमा बित्छ। आफ्ना उत्पादनका साथै अरूका उत्पादित सामग्रीको बिक्री वितरणमा समेत उनले सघाउँदै आएकी छन्। सकारात्मक प्रयासबारे चर्चा गरिने विकल्पको बाटोमा नेपालगञ्जबाट बिमला चौधरीले पठाएको यो रिपोर्ट सुनौ। कक्षा 9मा पढ्दै गर्दा विक्रम सम्वत 2056 सालमा भागी विवाह गरेकी आशा सार्की सानै उमेरमा आमा बनिन्। उनका श्रीमान नेपाल प्रहरीमा जागिर रहेकाले घर व्यवहारको जिम्मेवारी पनि उनीमाथि थपियो। तर उनले यो जिम्मेवारीसँगै घरमा च्याउ फार्म, आलु चिप्स बनाउने लगायत विभिन्न उद्यमशील कार्य गर्दै पढाइलाई पनि निरन्तरता दिँदै गइन्। 4 सन्तान जन्मिदासम्म 12 कक्षा पास गरिसकेकी उनलाई 2069 सालमा दलित महिला कोटाबाट अनमी पढ्न पाल्पा जाने अवसर मिल्यो। पाल्पामा उनलाई ढाकाको व्यापार बारे बुझ्ने र जान्ने मौका मिल्यो अनि पढाइसँगै व्यापार पनि शुरू गरेको आशा बताउँछिन्। पाल्पामा ठूला ठूला उद्योगहरू देखे महिलाहरूले चलाएको। त्यति बेला हाम्रो नेपालगञ्जमा यो कपडा नै आउँथेन के, अनि मैले के गर्ने भने त्यहाँबाट ढाकाको सामान यहाँ ल्याएर 1-2 जनालाई दिएपछि ओ त्यहाँ त राम्रो चिज पाउँदो रहेछ भनेर अनि त्यहाँको कपडा कसैले मगाएपछि यहाँ ल्याइदिने, यहाँको कपडा त्यहाँ लगेर बेच्थे। अहिले उनी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 मनिकापुर स्वास्थ्य चौकीमा कार्यरत छिन्। तर पनि च्याउ फार्म र ढाकाको व्यापारलाई निरन्तरता दिइरहेको र अरूका उत्पादन बिक्री वितरणमा समेत सघाउँदै आएको उनी बताउँछिन्। भ्याइ नै भाइ जसरी पनि मैले चाहिँ दिदी बहिनीहरूको लागि मरी मेटी हुन्छ कि राति 12-1 बजे भए पनि मलाई कामको लागि कुनै छैन। आलु चिप्स र च्याउ बनाउने समयमा आशाले करिब 1 महिनासम्म दैनिक ज्याला दिएर 5 जना महिलालाई रोजगारी दिने गरेको बताउँछिन्। विवाहपछि श्रीमानले थप पढाइ गर्न हौसला दिएकै कारण आफू सफल भएको आशा बताउँछिन्। मेरो महिनामा 29-30 हजार तलब आउँछ। तलबको मतलबै हुन्न, मलाई यसैबाट प्रशस्तै आम्दानी हुन्छ। आफ्नो दुःख नजोरेर हामीले आम्दानी लिन चाहिँ 4-5 लाख रुपियाँ त आउँछ वर्ष। च्याउबाट मात्रै आउँछ अनि आलुको चिप्सबाट त्यही हो, अब वर्षमा 1.5-2 लाख रुपियाँ आउँछ। आफ्ना सबै छोराछोरीलाई आशाले प्राविधिक शिक्षा पढाइरहेकी छन्। आशाबाटै प्रेरित भएर कतिपय महिलाहरू सानो सानो उद्यमबाट पनि आत्मनिर्भर बनिरहेका देखिन्छन्। राजा विमानस्थल जाने बाटोमा चटपटे व्यापार गरिरहेकी सनिसा घरती मगर भन्छिन्, पसल केही गर चटपटहरू राख भन्नुभयो अनि त्यही भएर अनि चटपटे राखेको अनि व्यापार चाहिँ राम्रै चलिरहेको छ। अझसम्म चाहिँ मेरो परिवारलाई खुसी दिन सकिरहेको छु अझसम्म। जागिरे महिलाहरूलाई घरमा गृहिणीको भूमिकाले पनि नछोड्ने भएकाले दोहोरो जिम्मेवारी पूरा गर्न भ्याइ नभ्याइ हुन्छ। अझ गर्भवती महिलाहरूलाई सुरक्षित सुत्केरी गराउन स्वास्थ्य संस्थामा रात दिन खटिने आशा सार्कीलाई च्याउ फार्म र ढाका पसल सञ्चालन गर्न त्यति सहज थिएन। तर उनी स्वास्थ्य कर्मीको पेशासँगै बाँकेमा एक सफल उद्यमीको परिचय समेत बनाएर उदाहरणीय बनेकी छन्। यो रिपोर्ट प्रस्तुत गर्दै थिइन् नेपालगञ्जबाट बिमला चौधरी।
हस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।